चलेपछि यहाँ आउँ त शङ्का बढी दिने है भाइ, यसै तालले हुँदैन क्यारो त म त आफै हुन् त क्या क्यारो त आफै हुन् त क्या खाने रात दिनसम्म यस्तै छन् मान्छे काट्दान मात्दान किन रक्सी खाने रात रात दिनभरि रातभरि चाहिँ रक्सी खाने रातभरि हल्लिने अनि ए सुन म त्यही भौतारी नाइ हो काम गर्न जाउँ विकासी काममा म न कुनै मान्यता छैन पढे लेख्या मान्छस् उयो मान्छस् जागिर खाया मान्छस् तँ न के चाहियो काम भन न म काममा कुनै के छ बुझिन के दे बेरोजगारी गर खाऊ अब स्कुल जाउँ स्कुल सबै ढोका बन्द गरिने क्या न विद्यार्थी जति तल लगियो कहाँ गयो स्कुल काम छैन उनीहरू पुरै गयो न सरकारले राम्रो व्यवस्था गरेका छ क्या न समुदायले बुझ्यो अब के अन्य त मेरो जिन्दगी आइरहेको छ तलब नपढाए पनि आइजाँदैछ खाने भएर हल्लु नि के कहाँ छ माछुन् जान के कुरा विद्यार्थी पनि हातै भइने थुङ गर्ने पहिला ती प्रावि स्कुलबाट पढेका डाक्टर ती छन् उपसचिव ती छन् इन्जिनियर ती छन् ठुल्ठुला मास्टर ती छन् तालिम चलाउने तीयै छन् ठुल्ठुला त्यो अहिले ती स्कुल हेला भए त त्यता इङ्ग्लिस पढिकन इङ्ग्लिस आफ्नो केही कामलाई विदेश गए पनि के काम रहेछ त त्यो इङ्ग्लिस टोइलेट सफा गर्नुपट्टो रहेछ ओछ्यान मिलाउनु पट्टो रहेछ भेडा चलाउनु पट्टो रहेछ भाँडा माइनु पट्टो रहेछ छारो झाड्नु पट्टो रहेछ क्या छ जैता कैता इङ्ग्लिस हुने आएको छ नि बोर्डिङ गइहाल्छ छन् इङ्ग्लिस छन् बोर्डिङ गइहाल्छ चुप लाइ बस त भइगयो त त्यही मिजुले कस्तो मजा फोन गरिया थियो कि है मिजु हो कि मितिनी हो त्यता कुरा डर क्या मिजु सँग मान्दा क्या भयो राम्रो